स्वागत गरौं जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ मेयरको लागि हर्का साम्पाङ ज्यू। धन्यवाद कार्यक्रम उद्घोषक ज्यू, धरान छत्र रेलवे निवासी मैले मान्नुपर्ने मान्यजन बुद्धिजीवी न्यायप्रेमी आदरणीय धरानवासी दाजु भाइ दिदी बहिनीहरू, हामी चुनावी प्रचार प्रसार अभियान लिएर तपाईँको छेउमा आएका छौँ। यदि तपाईँ हाम्रो आवाज सुनिराख्नु भएको छ भने एकछिन आफ्नो काम धन्दालाई विश्राम दिलाएर एकछिन 5-10 मिनटसम्म हाम्रो कुरा सुनिदिनुहोला, हामीतिर ध्यान दिनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ। म हर्का साम्पाङ धरान 18 बुद्धचोक निवासी, एउटा स्वतन्त्र नागरिक, काम गरेर खाने पसिना बगाएर खाने नागरिक र यो देशमा न्याय नपाएर पीडित भएको एउटा नागरिक। मैले आफ्नो परिचय दिँदाखेरि तपाईँले थाहा पाइसक्नुभयो होला, म एउटा स्वतन्त्र मान्छे, कुनै पार्टीको झन्डा झोला केही पनि आजको दिनसम्म नबोकेको मान्छे, कुनै पार्टीको नेता सदस्य कार्यकर्ता केही पनि नरहेको मान्छे। म जस्तो मान्छेले धरान जस्तो ठुलो उपमहानगरमा नगर प्रमुखको पदमा दावी गर्दै उम्मेदवारी दिनुको कारण के भयो त? खासमा किन चाहिँ उसले उम्मेदवारी दिएको होला त? यो प्रश्न हरेक धरानवासीको मनमा अहिले उठिएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, म यो धरानमा जन्मिएको हुर्किएको व्यक्ति, धरानलाई पहिल्यैदेखि तपाईँको चाहिँ यतिका उमेरसम्म अध्ययन गर्दै आइरहेको व्यक्ति, धरान विकृति विसङ्गति अभाव समस्या गरिबी अराजकता गुण्डागर्दी भ्रष्टाचार र अनियमितताले भरिएको छ, यसरी मैले बुझेको छु। र मैले कलम चलाएर साहित्यको क्षेत्रबाट गीत गजल लेखेर विभिन्न खालका लेखहरू लेखेर जनताको गीतहरू गाएर यो समाजलाई उठाउने कोसिस गर्दै आइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो समाजमा भइरहेका व्यथिति विसङ्गति, यहाँ भएका तपाईँको चाहिँ अनियमितताको विरुद्धमा हाम्रो समाज एकजुट भएर आवाज उठाउनु पर्छ भन्ने कुरालाई मैले बुलन्द बनाएर हिँडिरहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यो अर्थमा मलाई अहिले धरानमा आन्दोलनकारी भनेर पनि साथीहरूले चिन्छन्, उहाँहरूले एक खालको हेपासी, एक खालको चाहिँ हेयको दृष्टिले पनि त्यो भनेको हुन सक्छ। म कसको लागि आन्दोलन गर्दैछु, म कसको लागि बोल्दैछु भन्दाखेरि म तपाईँको लागि बोल्दैछु, म तपाईँको लागि कराउँदैछु, तपाईँको लागि आन्दोलन गर्दैछु। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, एउटा स्वतन्त्र मान्छे जो कुनै पार्टीको झोला झन्डा केही नबोकेको मान्छे, कुनै एजेन्डा नबोकेको मान्छे, कुनै पार्टीको तपाईँको चाहिँ जोड घटाउ गरेर नआएको मान्छे, त्यस्तो एउटा शुद्ध मान्छे, त्यस्तो एउटा प्योर धराने तपाईँहरूको छोकमा आएर आज तपाईँलाई बोलाइरहेको छ, तपाईँलाई केही सुनाइरहेको छ। तपाईँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, एकछिन तपाईँको काम धन्दालाई रोकेर हामीतिर 5-10 मिनटसम्म तपाईँहरूले आफ्नो समय खर्चिदिनु होला, त्यति गर्दाखेरि तपाईँको कुनै घाटा त्यस्तो कुनै नोक्सान हुने छैन। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, यो देश भनेको न्याय मरेको देश हो, यहाँ सामाजिक न्याय छैन, यहाँ त्यो मान्छेलाई न्याय छ जो मान्छेसँग प्रशस्त पैसा छ, जो मान्छेसँग निकै ठुलो पहुँच छ, त्यस्तो मान्छेले मात्रै न्याय पाउँछ। यहाँ हामी यहाँ बोलिरहन्छौँ, हामी यहाँ विभिन्न सङ्घर्ष गरिरहन्छौँ, तर हाम्रो कुरा सुनवाई हुँदैन। किन हुँदैन भन्दाखेरि हाम्रो पहुँच छैन, हामी कुनै पार्टीका सदस्य होइनौँ, हामी कुनै पार्टीका कार्यकर्ता नेता कोही पनि होइनौँ, तर यो देशको नागरिक त हौँ नि हामी, यो देशको करदाता, यो देशको मतदाता हो कि होइन? देश दुईटा कुराले चलेको हुन्छ, एउटा मतले अर्को करले। मतद्वारा हामी जनप्रतिनिधिहरू तपाईँको चुन्दछौँ लोकतन्त्रमा, हामीले नलागे, हामीले मत नलागेको कोही मान्छे तपाईँको वडा अध्यक्ष बन्न सक्छ, कोही मान्छे तपाईँको मेयर उपमेयर बन्न सक्छ, कोही सभासद बन्न सक्छ, सक्दैन। तपाईँ हामीले घन्टौँ घन्टा लाइनमा उभिएर लामबद्ध भएर 5-5 घन्टासम्म पर्खेर हामीले भोट लाउँदै आएको हो, तर जो जो मान्छेलाई हामीले आफ्नो प्रतिनिधि सोचेर आफ्नो अधिकारलाई ग्यारेन्टी गर्छ, बाँच्न पाउने अधिकारले सुनिश्चित गर्छ भनेर हामीले भोट दिन आयौँ, त्यस्ता मान्छेहरूले हामीलाई अन्याय गर्दाखेरि हाम्रो छेउमा आएर उभिनु त कता कता, हाम्रो घर जग्गा भत्काइदिने, हामीलाई सुकुम्बासी बनाइदिने एजेन्डा फेरि के लिएर आउँछन् उनीहरू भन्दाखेरि प्रत्येक 5 वर्षमा सुकुम्बासी बस्तीमा धनी पूर्जा बाँड्ने भन्छन्। सुकुम्बासी बस्तीमा धनी पूर्जा बाँड्ने भने भइराखेको 2000 घर चाहिँ किन भत्काउँछ?
एउटा दिगो विकासको अवधारणा बोकेर हामी अगाडि बढ्नु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर तपाईँहरूले धेरै कुराहरू भोग्दै आइराख्नु भएको छ, धेरै कुराहरू तपाईँको देख्दै आइराख्नु भएको छ। हामी ठुला ठुला कुरा गर्छौँ, विकास र समृद्धिका कुरा गर्छौँ, के भनेको त्यो हाम्रो जीवनको ग्यारेन्टी छैन। त्यस्तो खालको देशमा छौँ हामी जहाँ सभामुखले बलात्कार गरेर बस्छ, एउटा मन्त्री भइसकेको नेताले आफ्नै कार्यकर्तालाई काटेर भट्टामा चलाउँछ। भनिसकेपछि हामी कस्तो राजनीतिक दलको पक्ष पोषण गरिरहेका छौँ, कस्तो राजनीतिक दलको सदस्यता लिएर, कस्तो राजनीतिक दललाई लेबी बुझाएर तपाईँको उनीहरूको पक्ष पोषण गरेर आइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिलाई बुझ्नुपर्छ। राजनीति भनेको के हो, राजनीतिक दल भनेको के हो भन्ने कुराहरू हामीले नबुझिकन त्यतिकै हामी भौतारिनु हुँदैन। राजनीतिक शास्त्रले के भन्छ, राजनीतिक दल भनेको के हो भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्तलाई आधारित गरेर, सिद्धान्तलाई मानेर देश र जनताको रक्षा गर्छु, देश र जनताको उन्नति गर्छु भन्ने मान्छेहरूको समूहलाई राजनीतिक दल भन्नुपर्छ। तर हाम्रो त राजनीतिक दलका ठुल्ठुला मान्छेहरू ठुल्ठुला अपराधी, एउटा फ्लेट लिँदाखेरि तपाईँको 6 अर्ब भ्रष्टाचार गर्नुपर्ने, धेरै टाढोको कुरा नगरौँ, तपाईँको चाहिँ यही एडिपीको तपाईँको प्रोजेक्टको कुरा गरौँ। सबसेपछि देशकै सबैभन्दा ठुलो नदी, त्यसको स्टिलमा बसेको धरानमा एकाग्री पानीको लागि कुस्ती खेल्नुपर्ने, हामी त्यही समस्यालाई टार्छौँ भनेर त्यही कुरालाई एजेन्डा बनाएर 3 अर्बसम्म तपाईँको चाहिँ ऋण ल्याइयो, सबै तपाईँ हामीले चाहिँ अब तिर्नुपर्छ, त्यो त्यसरी हामी सबैको टाउकोमा बोकाइएको छ। तर पानी आयो त हामीले पानी खान पायौँ त, कबुल गरे अनुसार, सहमति गरे अनुसार, सम्झौतामा लेखे अनुसार हामीले पानी खान पायौँ पाएनौँ, यसरी तपाईँको चाहिँ भ्रष्टाचार भइराखेको अवस्था छ हाम्रै धरानभित्र। म तपाईँहरूलाई सानो जानकारी गराउन चाहन्छु। अब यहाँनिर विदेश भ्रमणमा मात्रै हाम्रा तपाईँको चाहिँ जनप्रतिनिधिहरूले 13,41,932 रुपियाँ खर्च गरेका छन् धरानबाट। विदेश जानुपर्ने, विदेश भ्रमण गर्नुपर्ने औचित्यता के थियो, आवश्यकता के थियो, त्यो भ्रमणमा गएर धरानवासीलाई चाहिँ उनीहरूले के सिकाएको, के देखेर आए, के भयो त त्यहाँ, हामीले यसरी अपचलन गरिराखेको तपाईँको देखिरहेका छौँ। यो सबै आर्थिक भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो। त्यसरी चाहिँ तपाईँको चाहिँ धरानलाई पर्यटनको केन्द्र बनाउने, धरान पर्यटकीय स्थल हो, त्यसलाई धरानको पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने भन्ने न्युमा छुटिएको बजेट 63,25,370 रुपियाँ भ्रष्टाचार भएको छ। यो कुरा पत्र पत्रिकामा आउट भइसकेको छ। यसरी चाहिँ भ्रष्टाचार गर्ने हाम्रा जनप्रतिनिधिहरू सबै तपाईँको त्यही पार्टीका छन्, सबै त्यही पार्टीका छन्। नेकपालाई मात्र यहाँनिर हामीले पोस्नुपर्छ भन्ने छैन, राज्य बिग्रिनु, देश बिग्रिनु या सम्रिनुमा सत्ता पक्ष र प्रतिपक्ष दुइटै उतिकै बराबर तपाईँको चाहिँ जिम्मेवार हुनुपर्छ। कुर्सीमा बस्ने मान्छेलाई काम गरे भन्नुको लागि बाहिरको प्रतिपक्ष मान्छेले भन्नु पऱ्यो नि त, सबै मिलेर तपाईँको चाहिँ भ्रष्टाचार भइरहेको अवस्था छ, अनियमितता भएर तपाईँको चाहिँ गइरहेको अवस्था छ। यहाँनिर 5,000 को जागिर हुने मान्छेले 5,500 कर तिर्नुपर्ने बाध्यता छ। नेपालीले यति धेरै हामी कर तिर्छौँ, एउटा तपाईँको 1,00,000 रुपियाँमा पाउने बाइक 3,00,000 रुपियाँ तिरेर पनि हामी किन्छौँ, 10,000 को मोबाइललाई 30,000 लगाएर पनि हामी किन्छौँ, त्यति धेरै धेरै 3-4 गुणा धेरै तपाईँको दाम लगाएर हामीले सरकारलाई ट्याक्स बुझाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसरी तिरेको ट्याक्स सदुपयोग भएको छ कि दुरुपयोग भएको छ भन्ने कुरा मैले दुईटा मात्र यहाँ भने यस्तो चिठा धेरै छन्, यी सम्पूर्ण कुरा मैले यहाँनिर उल्लेख गरिरहनु पर्ने आवश्यकता छैन, यो एउटा सानो उदाहरण हो, तपाईँहरू आफै पनि सोच्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो म पार्टी, यो पार्टीको मान्छे, त्यो पार्टीको मान्छे भनेर छोड्नुहोस्, म कुनै पार्टीको सदस्य होइन, यहाँ कुनै पार्टीको झन्डा लिएर म आएको छु छैन। त्यसैले गर्दा तपाईँ नेकपाको हुनुहुन्छ, काङ्ग्रेसको जुनसुकै दलको हुनुहोस्, तपाईँ मेरो छेउमा आएर मेरो कुरा सुन्नको लागि हिचकिचाइराख्नु पर्दैन, किनभने म तपाईँहरूको बिचको मान्छे हो, तपाईँहरूको माझको मान्छे हो, जसले उसको अर्जुन दृष्टिमा धरानको विकास पाएको अरू केही पनि देखेको छ। म कुनै पार्टीको तपाईँको चाहिँ नेताको खुट्टा पक्रेर, कुनै पार्टीको चाहिँ लबिङ गरेर, टिकट पाएर तपाईँको चाहिँ अगाडि उम्मेदवार भएर आइरहेको छुइनँ। म एउटा स्वतन्त्र व्यक्ति, तपाईँहरू माझको एउटा व्यक्ति, जसले एउटा धरानको सुव्यवस्था, जसले एउटा धरानको चाहिँ सुशासन र विकास बाहेक अरू केही सोचेको छैन, त्यस्तो एउटा व्यक्ति तपाईँहरूको माझमा आएर म बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
यो चुनावी प्रचारको मात्रै कुरा छैन यहाँ, यो एउटा ज्ञानको कुरा छ। म धरानलाई यो पार्टीहरूको एउटा चाहिँ तपाईँको सिकन्जाबाट बाहिर निकाल्नुपर्छ भन्ने अभियान पनि छेड्दै आइरहेको व्यक्ति हो। पार्टीले हामीलाई यति धेरै तपाईँको चाहिँ बन्दी बनाएर राख्यो, हामीलाई तपाईँको आफ्नो अधिकारको लागि बोल्न हामीलाई पाउने अधिकार, हाम्रो स्वतन्त्रताको अधिकार छैन। एकचोटि मैले पानीले दबाब समूह गठन गरेर महिनौसम्म डुले यहाँ, दुई चारजना दाईहरूले के भन्नुभयो, भाइ तिम्रो आन्दोलन कहाँ पुग्यो सफल भयो भनेर भन्नुभयो, भने तपाईँ आउनुभयो भन्दा म आएन भन्नुभयो, किन आउनु भएन भन्दा मैले पार्टीले रोक्यो, पार्टीले गर्दाखेरि अप्ठ्यारो भयो। एउटा पानी खाने अधिकारदेखि त तपाईँलाई तपाईँको पार्टीले वञ्चित गर्दैछ भने तपाईँलाई सास फेर्ने अधिकारदेखि पनि भोलि वञ्चित गर्न सक्ला त पार्टीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी साथी भन्ने छोड्नुहोस् अब, हामी नेपाली हौ भन्ने चाहिँ हामीले गर्व गर्नुपर्ने कुरा छ। आज देशमा के भइरहेको छ, लिपुले कसले लग्यो, कसले तपाईँको कब्जा गरिरहेको छ, यदि साँच्चै अघि मैले भनेको जस्तो तपाईँको परिभाषा अनुसारको राजनीतिक दल भएको भए, यो देशको रक्षा र उन्नतिको लागि उनीहरूले सोचेको भए, यतिखेर नेपाली सेना र सशस्त्र प्रहरी त्यो के तपाईँको एरियामा पुगेर हाम्रो भूमिलाई बताइसकेको हुनु पर्थ्यो। यतिखेर दुई चारजना विद्यार्थी भाइहरू उफ्रिनु पर्ने, हामीले तपाईँको चोक चोकमा हामीले त नियन्त्रण मान्छे जानुपर्ने कारण के छ, नेपाली सेनालाई हामीले के को लागि पालेका छौँ, त्यो कुराहरूलाई चाहिँ तपाईँको त्यो राज्यको सुरक्षा अङ्गलाई परिचालन गरेर अगाडि बढ्न सक्छ हाम्रो पार्टीहरू, सक्दैनन्। त्यसले गर्दाखेरि हामी चन्द्र सूर्य अङ्कित नेपाली झन्डाको मुनि बसेर चाहिँ यहाँनिर बोलिरहेका छौँ, हामीले साँच्चै नै मनन गरौँ। सगरमाथाको यो देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। यो शब्द मैले आफैले रचेको शब्द हो, यो शब्दले के भनिरहेको छ, एकछिन म बोलिसकेपछि यो गीत पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ, धैर्य गरेर एकछिन हामीसँग रहिदिनु होला। यसले हामीलाई के भनिरहेको छ भन्दाखेरि, कुनै पनि तपाईँको चाहिँ कुनै पनि त्यस्तो विश्वको शक्तिले हामीलाई उपनिवेश बनाउन सकेन, हाम्रा वीर पुर्खाहरू, वीर वीरङ्गनाको सन्तान हो हामी, हाम्रा वीर पुर्खाहरूले हाम्रो तपाईँको चाहिँ सम्प्रभुतालाई आफूले खाइ नखाई, आफूले तपाईँको चाहिँ सकि नसकि लडेर जोगाएको यो देशमा आज के भइरहेको छ, त्यो देशलाई तपाईँको चाहिँ विदेशले निजी सत्ताखेरि, भारतीय सेनाले निजी सत्ताखेरि, राजनीतिक दलले सोच्नुपर्छ पर्दैन, त्यसले गर्दाखेरि म प्रमाणित गरिदिन्छु उनीहरू देश र जनताको रक्षा र उन्नतिको लागि गठन भएका होइनन्, उनीहरू व्यापार गर्न आएका छन् यहाँ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो पार्टीको त्यो पार्टीको भन्न छोड्नुहोस् अब, त्यो पार्टी जुन पार्टीले तपाईँलाई चाहिँ आफ्नो बाँच्न पाउने अधिकारदेखि वञ्चित गरिरहेको छ, त्यो पार्टी जुन पार्टीले तपाईँले आफ्नो स्वतन्त्रताको अधिकारदेखि वञ्चित गरिरहेको छ, त्यस्तो पार्टीको पक्ष पोषण गरेर तपाईँले के पाउनुहुन्छ। हामी धराने यो धरानको विकासको लागि बोलौँ, धरानको सुशासनको लागि बोलौँ। यसपालिको चुनाव भनेको सरकार गठन गर्ने चुनाव होइन यो, यसपालिको चुनाव भनेको संविधानको धारा संशोधन गर्ने चुनाव होइन, यो भनेको धरानलाई सुधार्ने, धरानलाई बनाउने र धरानलाई चिनाउने, यो तीन प्रकृतिका एजेन्डालाई चाहिँ तपाईँको कार्यान्वयन गरेर अगाडि जाने चुनाव हो। त्यसैले गर्दा म कुनै पार्टीको मान्छे होइन यहाँ, तपाईँ नेकपाको हुनुहुन्छ भने मलाई नेकपाकै भनिदिनुहोस्, म हो भन्छु, म मार्क्सवाद पढेको मान्छे पनि हो। तपाईँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ भने हो, म नेपाली कङ्ग्रेसकै भन्नुहुन्छु, तपाईँ मलाई समर्थन गर्नुहोस्, किनभने म मात्र धराने हो, म धरानको सुशासन र विकास यी दुईटा कुराहरूलाई कदापि तपाईँको चाहिँ सम्झौता नगर्ने गरी अगाडि बढाएर लानेछु। सुशासनको म कुरा गर्छु, के हो सुशासन भनेको, सुशासनमा जम्मा छवटा कुरा पर्छन्, सामाजिक न्याय, शान्ति सुरक्षा, सूचनाको अधिकार, स्वतन्त्रताको अधिकार, भ्रष्टाचारको अन्त्य र चुस्त दुरुस्त कार्यपालिका, चुस्त दुरुस्त काम कारवाहीहरू। अब म यहाँ शान्ति सुरक्षाको कुरा गरौँ, शान्ति सुरक्षा हामीसँग कति छ, सामाजिक न्याय हामीले कतिका पाएका छौँ, तपाईँको चाहिँ हामीले अघि मैले भनिसकेँ खाइ नखाइ तपाईँको तिरेको कर ले बनेको तपाईँको चाहिँ बजेट अपचलन भइरहेको छ, हामीले पाउने छे असुविधा पाइरहेका छैनौँ, खाल्डै खाल्डा भएको बाटोमा हिँडिरहेका छौँ, दुलै धुलो हिलै हिलो भएको छैन तपाईँको बाटोमा हामी हिँडिरहेका छौँ। धरान भनेको सभ्य भव्य सहर हो भनेर भनेको हो कि होइन, कहिले यसलाई चाहिँ तपाईँको नगरपालिका घोषणा गरेको 2017 2046 बल्ल तल्ल तपाईँको नगरपालिका भएको इटालीले हामीलाई त धेरै पछाडि छोड्यो नि,
इधर इधर धेरै परे ठूलो कुरा भयो कुर्लाबारीले छोडिसक्यो दमकले छोडिसक्यो हामी किन पछि परिरहेका छौँ त भन्दाखेरि हामी तपाईँको छैन जसलाई भोट लगाइरहेका छौँ जसलाई नेता सम्झिरहेका छौँ जसलाई हामीले जनप्रतिनिधि सम्झिरहेका छौँ उहाँहरूले हामीलाई सही अर्थमा नेतृत्व गर्न सक्नु भएन अघि भर्खर एकजना पूर्ववक्ता दाजुले भनेर के जानुभयो नारायणबाट विभिन्न खालका कार्यालयहरू ठुल्ठुला कुराहरू अन्यत्र सारिए उच्च अदालत सारियो लाइसेन्स अफिस सारियो हुँदा हुँदा टेलिकम गयो अब सबै कुरा जाने हुँदा हुँदा यो बिपी अस्पताल पनि जान्छ कि भन्ने डर छ हामी धरानलाई बिपी अस्पतालले गर्दाखेरि मात्रै अलिकति चिनेको छ तर त्यहाँ गएर हामीले कहिले बुझेका छौँ हाम्रा कुनै तपाईँको जनप्रतिनिधि कुनै तपाईँको मेयर उपमेयर वडाध्यक्ष भन्नेहरूले बुझेका छन् त्यो बिपी अस्पतालको यतापट्टि त्यो डङ्गै उभिराखेको त्यो बिल्डिङ दुई वर्ष छ महिना भइसक्यो स्थगित भएको हामी गएर म हर्क साम्पाङ एउटा व्यक्ति गएर मैले भिसीलाई बारम्बार ठुङ्गिरहेको छु त्यतिखेर म भोलि तपाईँहरूलाई बोलाउँछु आउनुहोस् तपाईँहरू अब धरान जाँच्नुपर्छ स्वतन्त्र भई बाँच्नुपर्छ कुनै पार्टी कुनै संस्था भनि नराख्नुहोस् तपाईँ हाम्रो उन्नतिको लागि एक भएर जाउँ जुटौँ एक भएर लडौँ हामी त्यो भिसी कहाँको मान्छे हो उसलाई के को चासो एमआरआई मेसिन बिग्रेको दुई वर्ष भयो सिटी स्क्यान बिग्रेको दुई वर्ष भयो इमर्जेन्सी रुममा गएर तपाईँको बिरामी सुतिरहेछन् सबै दुईभरि डेङ्गुको तपाईँको उपचार गर्न नसकेर बाह्रजना धराने मर मरेन तपाईँको छैन त्यो डेङ्गुको त्यो विषादी छर्नको लागि पनि यो लाइन चाहिँ मेरो कार्यकर्ताको लाइन मेरो भोटरको लाइन यता छर्नुपर्छ उताले चाहिँ मलाई भोट दिएन है भन्ने खालका जनप्रतिनिधिलाई पारेर हुन्छ हामी अब तपाईँहरूको मनमा साँच्चै एउटा कुरा म तपाईँहरूलाई छोडेर जान्छु आज भरै गएर तपाईँले मनन गर्नुहोस् हर्का साम्पाङले सही बोलेर गर पार्टी पार्टीमा भनिराख्नुहोस् अब पार्टीले केही गर्नेवालामा छैन पार्टी भनेको एउटा माध्यम मात्रै हो त्यो एउटा साधन मात्रै हो साध्य होइन मान्छेले काम गर्ने हो व्यक्तिले काम गर्ने हो त्यसैले गर्दा एउटा सक्षम र इमान्दार व्यक्तिलाई तपाईँले पठाउनुपर्छ बिपी अस्पताल त्यसरी सारेर लागिएको अवस्था छ त्यहाँ गएर हामीले बुझौँ अब त्यहाँ गएर हामीले सोधौँ अब त्यसै गरी तपाईँको धेरैवटा समस्याहरू छन् यहाँ बस्ती संरक्षण गर्नुपर्ने समस्या राजमार्गहरू व्यवस्थापन गर्नुपर्ने समस्या बाटोघाटोको समस्या खाने पानीको समस्या त्यस्तै छ जलाधार क्षेत्र तपाईँको चाहिँ नि जहाँबाट चाहिँ पानीको मुहान आएर चाहिँ हामी बाँच्नुपर्ने पानी खाने बाँच्नुपर्ने त्यही जलाधार क्षेत्रमा चाहिँ तपाईँको प्लटिङ भइरहेको मान्छेले तपाईँको जग्गा किनिरहेछन् बेच किनबेच भइरहेको छ त्यहाँ यो कुराहरूलाई धरानीले कसरी सहेर बसेको अब हामी पार्टीको सदस्यता यो त्यो संस्थाको यो त्यो भनेर नगरौँ अब हामी सचेत नेपाली भएर सोचौँ सचेत धराने भएर सोचौँ सचेत तपाईँको छैन मान्छे बन्नुपर्छ अब तपाईँ त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू म हार्दिकताका साथ यहाँहरूलाई आग्रह गर्न चाहन्छु यो चुनाव भनेको कुनै चाड होइन पाँच पाँच वर्षमा आउने चाड रमाइलो गरेर जुन जुन पार्टीमा हामीले भोट हाल्दैथ्यो त्यहाँ हाल्नुपर्छ भन्ने छैन मूल्याङ्कन गर्नुपर्छ हामीले चुनाव भनेको परीक्षा हो तपाईँको परीक्षा आएको छ अब मेरो परीक्षा आएको छ हाम्रो विवेकको परीक्षा आएको छ हाम्रो एउटा चेतनाको परीक्षा आएको छ यो परीक्षामा धरान उठेर हुन्छ कि हुँदैन कि हामीले उमेर जस्तै तपाईँको गर्छौँ यहाँ मलाई के भन्नुहुन्छ मैले उम्मेदवार हुन्छ भाइ तिमी दुःख नगर हामी त लट्ठी उठाउँदा पनि दिन्छौँ के उठाउँदा पनि दिन्छ एउटा बोतल उठाइदिँदा पनि दिन्छु त्यो भन्नु खोजेको के हो छ हजार कार्यकर्ता छ हाम्रो भन्छ म उहाँहरूलाई भन्नुहोस् यही मञ्चबाट उनीहरूले ल्याउने भोट पनि छ हजार मात्रै हो बाँकीको सबै भोट स्वतन्त्र उम्मेदवार हर्का साम्पाङ धरानको साझा उम्मेदवार हर्का साम्पाङले पाउनेछ किनभने तपाईँलाई न्याय चाहिएको छ म त्यही व्यक्ति हो जुन व्यक्तिले न्याय नपाएर तपाईँको चाहिँ पाँच वर्षसम्म नगरपालिकालाई ढुक्का पनि नभइसकेपछि जुत्ता प्रहार गरेर आएको मान्छे भावनाको खेती गर्ने मान्छे जुन मान्छेले यो देशको भक्तिभाव गरेर 300 बढी कविता लेख्यो जसले तपाईँको जनताको गीत गाएर आयो त्यस्तो खालको एउटा कलाकार साहित्यकार लेखकले अहिले आएर तपाईँको यत्रो ठुलो आन्दोलन गर्नुपर्ने बाध्यता कताबाट आयो भन्दाखेरि न्याय नपाएर म पीडित भएको मान्छे म एउटा पीडित हो भने तपाईँ पनि पीडित हुनुहुन्छ भने अब म तपाईँको मुद्दा बोक्छु अब म तपाईँको मुद्दा बोकेर अगाडि बढ्छु र हामी सबै मिलेर धरानलाई एउटा उचाइमा पुर्याउनेछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू म यो बोलिरहेको कुरालाई अनावश्यक फोहोरलाई मोबाइलले नसम्झिनु दिनु होला हामी जितेर देखाउनेछौँ किनभने हामी सचेत धराने हौ अब धरान
स्वतन्त्र भई जानु पर्छ अब धरान कुनै पार्टीको गुलाम भएर बस्नु हुँदैन हामीलाई यो देशमा राजा महाराजाले गुलाम बनाए हामीलाई यो देशमा राणाहरूले गुलाम बनाए अहिले राजनीतिक दलले गुलाम बनाए म यहाँनिर सुकुम्बासी बस्तीको पनि बारेमा अलिकति भन्न चाहन्छु सुकुम्बासीलाई तपाईँको व्यवस्थापन गर्ने भनेर नम्बर मात्रै दिएर हुन्छ नम्बर मात्रै दिएर हुँदैन व्यवस्थापनमा के गर्छ बिजुली बत्ती कस्तो छ पानीको कस्तो छ समस्या त्यहाँ छ कि छैन बाटोघाटोको स्थिति के छ स्वास्थ्य शिक्षाको स्थिति के छ प्रहरी तपाईँको चाहिँ सुरक्षाको स्थिति के छ यी सम्पूर्ण कुरालाई हेर्नुपर्छ पर्दैन चुनावको बेला तपाईँको एउटा नम्बर दिएर हुन्छ त्यो नम्बर दिनु भनेको त कर सङ्कलन गर्नु सुकुम्बासीलाई धनीपूर्जा दिन सक्ने तपाईँको संविधानले व्यवस्था गरिदिएको छ नगरपालिकाले चाह्यो भने त्यो पहल गर्न सक्छ त्यो पहल गर्न सक्छ नगरपालिकाले तर यहाँ जानेपछि हामीलाई धनीपूर्जा दिँदैनन् यिनीहरूले किन दिँदैनन् म तपाईँहरूलाई भन्छु राणाहरूले हाम्रो विरुद्धमा जनता उठे भने हाम्रो शासन खोज्छन् जनताले पढाउनु हुँदैन भनेर शिक्षादेखि वञ्चित गरे अहिले राजनीतिक दलहरूले जनतालाई रोजगार दियो धनी बनायो भने त हाम्रो कार्यकर्ता भारत को हिँड्छन् एक ट्याङ्की पेट्रोल लगाइदिन्छु भाइ आइन है बाइक लिएर भन्दा को आउँछ भोलि सबै मान्छेले जागिर पायो भने सबै मान्छेले पैसा कमाउनु थाल्यो सबै मान्छे धनी र समृद्ध भयो भने त्यही भएर यिनीहरूले जानी बुझी तपाईँको जनतालाई गरिब बनाएर दलिरहेका छन् दलेर खाइरहेका छन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो कुरा तपाईँहरूले बुझ्नुहोस् पार्टीले गर्दाखेरि नै हामी तपाईँको गरिब भइरहेका छौँ उनीहरूले चाहेको भनेदेखि तपाईँको दिन सक्दैन दुई तिहाईको तपाईँको सरकार गठन गर्ने मान्छेले जो मान्छेले तपाईँको चाहिँ 40 वर्षदेखि 30 वर्षदेखि एउटा सानो कटेरा बनाएर एउटा बार बारेर बसेको जग्गामाथि उसको अधिकार हुनुपर्छ भन्ने ग्यारेन्टी गर्न सक्दैन सक्छ हामी यो देशका आदिवासी हामी यो देशका मूलवासी हो कि होइन हामी सुकुम्बासी भएर बसिराख्नुपर्ने बाध्यता कसले बनायो यही राजनीतिक दलहरूले बनायो जुन राजनीतिक दल भनेर हामीले पूजा गरिरहेका छौँ त्यसका नायकीहरू कस्ता छन् तपाईँको चाहिँ आफ्नै कार्यकर्ताहरूलाई भट्टीमा जलाउने देश तपाईँको चाहिँ बिम्बिसन्छ देश तपाईँको चाहिँ चुप्रेर गइसक्यो चुप लागेर बसिराख्ने अहिले आएर के भइराखेको छ म तपाईँहरूलाई जानकारी गराउँ अहिले अब चुनाव आयो चुनाव आयो चुनावको बेलामा तपाईँको चाहिँ तिनै जसो तपाईँको जलपान खानुपर्ने यो खानुपर्ने त्यो खानुपर्ने यदि त्यति साह्रै लागेको भने जनतालाई सधैँ सधैँ खुवाउनु न चियापान पार्टी तपाईँको चाहिँ जहिले जहिले चियापान खुवाउन त के हुन्छ त आफ्नै कार्यकर्ता आफ्नै मतदाता होला त चुनावको अगाडि मात्रै गर्नुपर्ने सी जिनपिङ आउँदाखेरि रातका रात तपाईँको चाइनिज दुखेर रोप्ने मान्छेहरू होइन यिनीहरू अनि तपाईँको चाइनिज राष्ट्रपति फर्किसकेपछि त्यो चुरो गायो त्यसरी नै अहिले यसो हेर्नुपर्छ हामीले गीत बनाएको छौँ बाटोभरि खाल्दै खाल्दा पिउने पानी छैन भनेर त्यो गीत गीत सुन्दा सुन्दा वाक्कै लागेर क्या त्यसले गर्दाखेरि हाम्रो मत बिग्रिन्छ भनेर कि क्या हो अहिले यसो हेर्नुपर्छ एक दुई ठाउँमा टालेको देखिन्छ त्यसरी नाटक गर्नु पर्दैन अब धरेर जनता जागिसकेको छ र अन्त्यमा म के भन्न चाहन्छु भने युवा मित्रहरू जसले मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरू राजनीतिक दलको पछाडि कुरा नबुझिकन नलाग्नुहोस् यदि त्यसरी लाग्नुहुन्छ भने तपाईँले आफ्नो भविष्य बिगार्दै हुनुहुन्छ तपाईँले आफ्नो आउँदो पिँढीको भविष्य बिगार्दै हुनुहुन्छ कमसेकम तपाईँलाई तपाईँको नेता तपाईँको चाहिँ नि अगुवा भनाउने मान्छेले बोकाएको झन्डाको अर्थ सोच्नुहोस् तपाईँले तपाईँ जुन पार्टीले समर्थन गरिराख्नु भएको छ त्यसको सिद्धान्त बुझ्नुहोस् त्यसको नीति बुझ्नुहोस् र उनीहरूको चरित्रलाई अध्ययन गर्नुहोस् र मात्रै त्यसको पछाडि लाग्नुहोस् तपाईँहरूलाई तपाईँको सानो तिनो यसो प्रलोभन दिएर 4-5 हजार पैसाको तपाईँको प्रलोभन दिएर एउटा जागिर लगाइदिन्छु भनेर तपाईँहरू त्यसरी व्यक्तिगत स्वार्थमा आफ्नो अमूल्य समय खर्च गरेर अगाडि नबढ्नुहोस् तपाईँलाई नेताहरूले मिसयुज गरिराखेका छन् दुरुपयोग गरिराखेका छन् जहाँ भाइ उसले आउँछ मान्छे धेरै धेरै कराउँदैछ जहाँ भएर त्यसलाई हिर्काराले कुटेर ले भने अहिले मलाई पनि यहाँ खुर आएर मान्छेले आक्रमण गर्न सक्ने युवा त्यसरी मिसयुज भएको छ यो देशमा राजनीतिक अगुवाहरू राजनीतिक नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू युवालाई दुरुपयोग नगर्नुहोस् तपाईँहरूले युवालाई दुरुपयोग नगर्नुहोस् युवा भनेको देशको खम्बा हो यो देशको शक्ति हुनुहरू यो देशको तपाईँको चाहिँ रक्षक बन्नुपर्छ युवाले यो देशको रक्षक बन्नु हुँदैन यो देशलाई निर्माण गर्नतिर युवा अगाडि बढ्नुपर्छ भत्काउनतिर नष्ट गर्नतिर लाग्नु हुँदैन त्यसैले गर्दा युवा मित्रहरू यदि तपाईँहरू चाहनुहुन्छ भने हल्का सापाको समूहमा आउनुहोस् कमसेकम आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले
अर्को सम्पन्न जितिसकेर गइसकेपछि के कामहरु गर्नेछ त भन्ने जान्न चाहनुहुन्छ भने मलाई फेसबुकमा भेट्न सक्नुहुनेछ। हरको सम्पन्न भनेर मैले अंग्रेजीमा लेखेको छु, कति वालमा हाम्रो गतिविधि र हाम्रा सम्पूर्ण अवधारणाहरु हामीले वाचन गरेका छौँ, यति कुरालाई त्यहाँबाट पनि हामीले अध्ययन गरेर अगाडि बढौँ। अब चुनाव भनेको हामीले पार्टी खाएर तपाईँको चाहिँ भोज भतेर खाएर चुनावी अभियान गर्दैन। अब एक्काइसौँ शताब्दीको धरान, अब हामीले साँच्चै नै उन्नत किसिमले विचारको पछि लाग्छ, अरू कुराको पछि लाग्दैन भन्ने आशा गर्दै तपाईँहरूले यो आउँदो मङ्सिर 14 हुन गइरहेको हाम्रो निर्वाचनमा हर्क सामसाङलाई स्वतन्त्र उम्मेद्वार, कुनै पार्टीको उम्मेद्वार होइन, तपाईँको धराने जनताको उम्मेद्वार हो, उसलाई भोट दिएर धरानले धरानलाई जिताउनेछ, पार्टी जितिराख्ने धरान हारिराख्ने चलनमा बन्के हुनेछ भन्दै आजको यस रेलवे स्थित हाम्रो पणसभा यही समापन भएको घोषणा गर्न चाहन्छौँ। यदि तपाईँहरूलाई केही सल्लाह सुझाव दिन मन लाग्छ र केही समस्याहरू रिपोर्ट गर्न मन लाग्छ भने तपाईँहरूले हाम्रो